नमस्कार। हामी सबैलाई थाहा छ कोरोना भाइरस सङ्क्रमणको औषधि अहिलेसम्म पत्ता लागेको छैन र यो चाहिँ कोरोना भाइरस चाहिँ अन्य भाइरस जस्तै यो चाहिँ आफ्नो स्वरूप चाहिँ परिवर्तन गरिरहने प्रकृतिको हुने भएको हुनाले कोरोना सङ्क्रमणको औषधि चाहिँ पत्ता लगाउनलाई एक किसिमको चाहिँ चुनौती पनि छ र अहिले नै कोरोना सङ्क्रमणको औषधि पत्ता लाग्ला भनेर हामीले चाहिँ अपेक्षा गरेका छैनौँ। तर पनि जस्तो चाहिँ हाम्रै देशमा हेर्ने हो भने पनि 6,500 बढी सङ्क्रमितहरू निको भएर चाहिँ घर फर्किनु भएको छ र सबैको मनमा जिज्ञासा छ यदि चाहिँ उपचार छैन भने उहाँहरूले हस्पिटलमा राखेर कसरी चाहिँ डिस्चार्ज गरिएको छ, कसरी ठिक हुनुभएको छ भन्ने त्यो खालको चाहिँ जिज्ञासा आम जनतामा पर्नु स्वाभाविक हो। अहिले कस्तो छ भने नेपालको धेरै जसो कोरोना सङ्क्रमितहरू लक्षणविहीन छन्। उहाँहरूलाई हस्पिटलमा लगेर राखेर उहाँहरूलाई कुनै खास उपचार गर्नु पर्दैन। उहाँहरूलाई चाहिँ सामान्य अवस्थामा अरूसँग चाहिँ भेटघाट नहुने, सम्पर्क नहुने किसिमबाट हस्पिटलमा राखिन्छ। त्यसपछि चाहिँ यदि उहाँहरूलाई मानव ज्वरो आयो भने ज्वरो कम गर्नको लागि पारासिटामोल दिइन्छ, खोकी लाग्यो भने खोकीको सिरप दिइन्छ। त्यस्तै चाहिँ यदि उहाँहरूलाई सास फेर्न गाह्रो भयो भने रोटाक्यापहरू, इन्हेलरहरू यस्तो चाहिँ दिइन्छ। यो भनेको सामान्य उपचार हो र यो सामान्य उपचारपछि उहाँहरू चाहिँ डिस्चार्ज हुनुभएको छ। नेपालमा कुनै पनि बिरामीलाई एन्टिभाइरल औषधिहरू प्रयोग गर्न परेको छैन। यो चाहिँ हाम्रो लागि अत्यन्तै सुखद कुरा हो र विश्वको इतिहास हेर्ने हो भने अथवा संसारलाई हेर्ने हो भने कोरोना सङ्क्रमणको लागि धेरै औषधिहरू ट्रायल गरिएको छ। सुरुमा जसरी चाइनामा चाहिँ HIV एड्सको औषधि प्रयोग गरियो, त्यसपछि गएर चाहिँ जुन मलेरिया अथवा बाथमा प्रयोग हुने हाइड्रोक्सिक्लोरोक्विन प्रयोग गरियो। अनि त्यहाँ चाहिँ जस्तो चाहिँ सार्समा प्रयोग गरेका एन्टिभाइरल औषधिहरू प्रयोग गरियो। सेकेन्डरी इन्फेक्सन चाहिँ नहोस् भन्नको लागि त्यहाँ चाहिँ एन्टिबायोटिक पनि प्रयोग गरियो र चाइनामा चाहिँ ट्रेडिसनल चाइनिज मेडिसिन भन्ने छ, त्यहाँको चाहिँ जुन परम्परागत चिनिया पद्धति त्यसको पनि व्यापक रूपमा प्रयोग गरियो। एकातर्फ त्यस्तो छ भने अर्कोतर्फ चाहिँ जब चीनमा चाहिँ त्यसरी चाहिँ कोरोना भाइरस सङ्क्रमणलाई चाहिँ नियन्त्रणमा ल्याइयो अनि युरोपमा जब फैलियो, खास गरी इटली लगायतका देशहरूमा फैलिँदाखेरि त्यो बेला पनि कुन औषधले काम गर्छ, कुनले गर्दैन भन्ने एकदम समस्या थियो। त्यही भएर चाहिँ त्यहाँका चाहिँ देशहरूले आफै कसैले चाहिँ क्लोरोक्विन प्रयोग गरे, कसैले हाइड्रोक्सिक्लोरोक्विन प्रयोग गरे, कसैले चाहिँ इबोलाको औषधि प्रयोग गरे, कसैले चाहिँ HIV एड्सको औषधि प्रयोग गरे। यसरी विभिन्न औषधि चाहिँ प्रयोग गरेर चाहिँ त्यहाँ चाहिँ नियन्त्रणमा ल्याउने प्रयास गरियो। पछि जब अमेरिका र बेलायतमा सङ्क्रमण देखा पर्यो त्यसपछि यो सम्बन्धी धेरै रिसर्चहरू भयो र धेरै रिसर्च हुँदाखेरि चाहिँ अहिले के देखाएको छ भने जस्तो HIV एड्समा प्रयोग हुने औषधिले त्यति काम गर्दैन। त्यो हुनाले अब त्यसको चाहिँ प्रयोग नगर्ने भनेर त्यसको प्रयोगलाई अब चाहिँ छाडिएको छ। त्यस्तै हाइड्रोक्सिक्लोरोक्विन जुन चाहिँ मलेरियाको औषध छ त्यो पनि धेरै देशहरूले चाहिँ प्रयोग गर्न छाडिसके। तर चाहिँ हाइड्रोक्सिक्लोरोक्विन चाहिँ बेलायतको 40,000 त्यहाँका चाहिँ स्वास्थ्य कर्मीहरूमा अहिले चाहिँ उनीहरूलाई चाहिँ दिएको छ, उनीहरूले खाइरहेका छन् ताकि रोग चाहिँ नलागोस् भनेर। र यो चाहिँ चिकित्सकको निगरानीमा चाहिँ खाइरहेको हुँदाखेरि भोलि यसले चाहिँ कोरोनासँग चाहिँ लड्नको लागि चाहिँ यो उपयोगी हुन्छ कि हुँदैन, प्रोफाइलेक्सिस अर्थात् बचावको लागि चाहिँ यसले काम चाहिँ गर्छ कि गर्दैन, त्यसको परिणाम आउन चाहिँ बाँकी छ। र अहिले चाहिँ विश्वभरि चलाइएको औषधि भनेको खास गरी चाहिँ जुन रेमडेसिभिर भन्ने छ, यो चाहिँ इबोलाको औषधि, यो चाहिँ अत्यन्त प्रभावकारी छ। त्यस्तै जापानिज इन्फ्लुएन्जाको औषधि पनि एकदम प्रभावकारी देखिएको छ। त्यस्तै सेकेन्डरी इन्फेक्सनको लागि चाहिँ एन्टिबायोटिकको रोल पनि राम्रो छ। र अहिले चाहिँ जस्तो चाहिँ अक्सफोर्ड युनिभर्सिटीले जुन डेक्सामेथासोन भन्ने स्टेरोइड त्यो नेपालमा पनि पाइन्छ, अनि त्यो प्रयोग गर्दाखेरि चाहिँ अक्सिजन चाहिने बिरामी, आइसियुमा बस्नुपर्ने बिरामी, भेन्टिलेटर चाहिँ चाहिने बिरामीको सङ्ख्या चाहिँ घटाएको छ, साथै मृत्युको सङ्ख्या पनि घटाएको छ। यो औषधि पनि जस्तो हाम्रो छिमेकी देश भारतमा पनि अहिले चाहिँ व्यापक रूपमा चलाइएको छ। त्यस्तै विश्वमा कतिपय देशहरूमा प्लाज्मा थेरापी पनि सुरु गरिएको छ। प्लाज्मा थेरापी भनेको सङ्क्रमण भएर जुन निको भइसकेको चाहिँ व्यक्ति हुन्छ त्यो व्यक्तिको चाहिँ रगतमा रहेको जुन प्लाज्मा हुन्छ त्यसलाई चाहिँ सङ्क्रमित व्यक्तिमा चाहिँ ट्रान्सफ्युजन गर्ने। त्यो गरेपछि के हुन्छ भने भाइरससँग लड्ने चाहिँ क्षमता चाहिँ अथवा भाइरससँग लड्ने एन्टिबडी चाहिँ शरीरले विकास गर्छ।
त्यो भइसकेपछि गम्भीर अवस्था चाहिँ आउँदैन भनेर प्लाज्मा थेरापी चाहिँ प्रयोग गरिएको छ। यो पहिले अन्य रोगमा पनि प्रयोग गरिन्थ्यो र यो चाहिँ एउटा चाहिँ राम्रो विधि हो। त्यस्तै चाहिँ अब विभिन्न देशहरूमा आफ्ना परम्परागत उपचार पनि प्रभावकारी देखिएका छन्। जस्तै चाहिँ मदागास्करमा चाहिँ तितेपाती, लोटसल्लो, कागती र मह यो 4 चिज चाहिँ मिसाएर कोभिड अर्गानिक भनेर चाहिँ त्यहाँ चाहिँ बजारमा ल्याइएको छ। त्यो औषधिले चाहिँ एकदमै प्रभावकारी भएको भनेर चाहिँ मदागास्करले चाहिँ जुन अफ्रिकन अन्य कन्ट्रीहरूमा पनि सप्लाई गरेको छ र WHO ले पहिले यो प्रमाणित नभएको औषधि चाहिँ यसले चाहिँ जोखिम हुन्छ भनेर भनिरहेको थियो भने अहिले WHO ले पनि त्यसमा चाहिँ तितेपातीमा चाहिँ सहकार्य गरिरहेको छ। त्यस्तै चीनमा चाहिँ विभिन्न किसिमका प्लान्टको जुसहरू चाहिँ खुवाएर बिरामीलाई चाहिँ निको पनि बनाइएको छ। हामीले चिनेका जुन वनस्पति हुन् तीभन्दा फरक वनस्पतिले त्यहाँ उपचार गरिएको छ र हामीहरूले चिनेको वनस्पति भनेको त्यहाँ प्रयोग गरेको चाहिँ यष्टि मधु, जसलाई जेठी मधु पनि भनिन्छ, मुलैठी भनिन्छ, त्यसको चाहिँ त्यहाँ प्रयोग भएको पाइन्छ। त्यस्तै चाहिँ जस्तो कोरियामा, जापानमा चाहिँ इम्युनिटी पावर बढाउनको लागि जस्तो जिन्सेङको चाहिँ व्यापक रूपमा प्रयोग गरिएको पाइन्छ। त्यस्तै चाहिँ केही एसियन कन्ट्रीहरू र केही युरोपियन कन्ट्रीहरूमा जिङ्को बाइलोवा त्यो पनि चाहिँ इम्युनिटी पावर बढाउनको लागि चाहिँ त्यो प्रयोग गरेको पाइन्छ। त्यस्तै चाहिँ हामी कहाँ शीतल चिनी भनिन्छ मोरिङ्गाको पाउडर क्याप्सुल पनि धेरै देशहरूमा चाहिँ इम्युनिटी पावर बढाउनको लागि भनेर प्रयोग गरिएको छ। भारतमा यसको बारेमा धेरै रिसर्च भएको छ। भारतमा चाहिँ गुर्जो, अश्वगन्धा, त्यसपछि गएर तुलसी अनि बेसार देखि लिएर यष्टि मधु लगायतका औषधिहरूमा रिसर्च भइरहेको छ र बिरामीहरूलाई खास गरी चाहिँ गुर्जो र अश्वगन्धा चाहिँ बिरामीहरूलाई व्यापक मात्रामा चाहिँ चलाइएको छ। यसले गर्दाखेरि पनि भारतमा मृतकको सङ्ख्या चाहिँ घटेको त्यो किसिमको चाहिँ दाबी गरिएको छ। त्यस्तै भारतको पतञ्जलीले जुन निकालेको छ कोरोनाको लागि भनेर त्यो चाहिँ त्यसमा भनेको गुर्जो छ, एउटा अश्वगन्धा छ, एउटा तुलसी छ। त्यो चाहिँ एन्टिभाइरल होइन, त्यसले चाहिँ भाइरस चाहिँ निर्मूल चाहिँ गर्दैन। जसरी रामदेवले चाहिँ उनले भनेका थिए कि 3 दिनमा चाहिँ यो औषधि खुवाएपछि 3 दिनमा चाहिँ 69% चाहिँ बिरामी निको भए, अनि त्यसपछि 10 दिनमा चाहिँ 100% निको भए भनेर चाहिँ निको भए, एकजनाको मृत्यु भएन, यसको चाहिँ यो औषधि खाएपछि मृत्यु नै हुँदैन भनेर चाहिँ जुन किसिमको चाहिँ रामदेवबाट चाहिँ दाबी आयो त्यो सत्य होइन। किनभने जुन औषधिहरू जुन घटकहरू त्यहाँ प्रयोग भएका छन् तिनले चाहिँ इम्युनिटी पावर बढाउनलाई चाहिँ काम गर्न सक्छन्, तर चाहिँ कोरोना सङ्क्रमण निको गर्नलाई अथवा कोरोना भाइरसलाई डिस्ट्रोय गर्नलाई ती औषधिहरूले सक्दैनन्। त्यो भएको हुनाले चाहिँ त्यो एउटा चाहिँ बजारीकरणको लागि चाहिँ ल्याइएको हो भनेर चाहिँ हामीले बुझ्दा हुन्छ। नेपालकै परिप्रेक्ष्यलाई हेर्ने हो भने पनि जसरी चुनावपछि एक्जिट पोल भन्छ, चुनावपछि चाहिँ चुनावमा भोट हालेर बाहिर निस्केका मान्छेहरूलाई तपाईँले चाहिँ कुन पार्टीलाई भोट हाल्नु हो भनेर चाहिँ सोध्ने जुन चलन छ, त्यसै गरी तपाईँले कसरी कोरोना ठिक भयो, तपाईँले कसरी कोरोना जित्नु हो भनेर चाहिँ सोध्ने हो भने बाहिर चाहिँ सबैको प्रतिक्रिया एकै खालको छ। हामीले चाहिँ अदुवा, बेसार, ज्वानो, कागती पानी हामी प्रशस्त खायौँ, त्यसपछि चाहिँ निको भयो भनेर चाहिँ अधिकांश व्यक्तिहरूले चाहिँ भन्नुभएको छ। यसको अर्थ के हो भने हामीले परम्परागत रूपमा जुन किसिमको चाहिँ हाम्रो चाहिँ पुर्खादेखि अहिलेसम्म चाहिँ हामीले चाहिँ खाइरहेका छौँ दैनिक रूपमा, ती खाइरहेको त्यो औषधिहरू पनि अथवा चाहिँ औषधि वनस्पति मरमसलाहरू पनि ती अत्यन्तै उपयोगी छन् भनेर चाहिँ हामीले बुझ्नुपर्छ। हामीले चाहिँ जस्तो चाहिँ अब WHO ले चाहिँ यस्तो भनेको छ अथवा WHO ले यस्तो भनेको छैन भनेर चाहिँ त्यसकै अनुवाद गर्ने र हाम्रो देशमा त्यसलाई लागू गर्न खोज्ने त्यो खालको चाहिँ प्र्याक्टिस हामीले गर्न हुँदैन। हामीले हाम्रो देश काल परिस्थिति अनुसार हाम्रो चाहिँ क्षमता अनुसार चाहिँ हामीले चाहिँ स्थानीय रूपमा पाइने जडीबुटीबाट यदि चाहिँ कोरोनालाई फाइदा हुन्छ, इम्युनिटी पावर बढ्छ भने त्यसको लागि सरकारले चाहिँ प्रोत्साहित गर्नुपर्छ। त्यो हुँदाखेरि चाहिँ कोरोना भाइरसको चाहिँ यसरी चाहिँ संसारमा विभिन्न किसिमबाट चाहिँ उपचार भइरहेको छ। जहाँसम्म कोरोना भाइरसको खोपको कुरा छ, यो खोपको लागि विश्वको 120 भन्दा धेरै ल्याबहरू चाहिँ
सक्रिय छन्। तीमध्ये करिब 10-12वटा ल्याबहरू चाहिँ मा एकदमै राम्रो चाहिँ रेस्पोन्स देखिएको छ। चीनले चाहिँ त्यहाँको सेनामा चाहिँ परीक्षण सुरु गरेको छ। त्यस्तै अक्सफोर्ड युनिभर्सिटी बेलायतले पनि मान्छेमा चाहिँ परीक्षण सुरु गरेको छ। अमेरिका, इटली, इजरायल लगायतका देशहरूमा पनि, रुसमा पनि अहिले चाहिँ थर्ड स्टेजमा चाहिँ भ्याक्सिन पुगेको भनेर चाहिँ बताइएको छ। मलाई लाग्छ 6 महिनासम्ममा चाहिँ भ्याक्सिन चाहिँ आउन सक्छ। यदि 6 महिनासम्म भ्याक्सिनमा आए पनि त्यो हामी नेपालीकोमा आइपुग्नको लागि करिब 1 वर्ष लाग्न सक्छ। त्यो भएको हुनाले हामीले चाहिँ के भने अब यो चाहिँ 1 वर्षसम्म हामीले चाहिँ अत्यन्त सुरक्षित हुने, हामीले चाहिँ सकभर घरबाट बाहिर ननिस्किने, हामी चाहिँ घरमै बस्ने, मर्निङ वाक इभिनिङ वाक पनि नहिँड्ने, त्यसपछि गएर चाहिँ हामीले चाहिँ के अरे हामी चाहिँ पसल जाँदा होस्, काममा जाँदा होस्, बाटोमा होस्, कार्यस्थलमा होस्, जहाँ होस् हामीले चाहिँ 6 फिटको दूरी चाहिँ हामीले चाहिँ कायम गर्ने। त्यस्तै हामीले चाहिँ हातलाई नाकमुखमा लिएर हातले नाकमुख छुने काम चाहिँ नगर्ने। अनि त्यसपछि गएर चाहिँ हातलाई चाहिँ साबुन पानीले मिची धुने अथवा सेनिटाइजरको युज गर्ने, भिडभाडमा चाहिँ नजाने, विभिन्न किसिमका पार्टीहरू, भोजहरू यस्तो कार्यक्रमहरूमा चाहिँ नजाने, हामी चाहिँ खुला स्थानमा चाहिँ बस्ने, झ्यालढुङ्गा खोलेर बस्ने। यसरी चाहिँ हामीले चाहिँ जुन अपडेटहरू नयाँ भइरहेको छ ती अपडेट अनुसार हामी अगाडि बढ्दै गयौँ भने चाहिँ हामी यो कोरोना सङ्क्रमणबाट बच्न सक्छौँ। हस्, फेरि भेटौँला। नमस्ते।